रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सत्तारूढ नेकपा भित्रको विवाद समाधानका लागि राष्ट्रपति भण्डारीको पहल जारी। दुई अध्यक्ष ओली र दाहालसँग छुट्टा छुट्टै छलफल। जलस्रोत सम्बन्धी अधिकारमा सङ्घको हस्तक्षेप रोक्न माग गर्दै प्रदेश 2 द्वारा सङ्घ विरुद्ध सर्वोच्चमा रिट। प्रदेशले सञ्चालन गरिरहेको कार्यक्रममा सङ्घले पटक पटक हस्तक्षेप गर्ने गरेको आरोप। कोभिड प्रभावित ऋणीको धितो लिलामी पुससम्म स्थगन गर्न बैंक तथा वित्तीय संस्थालाई केन्द्रीय बैंकको निर्देशन। कोरोना बिमाको भुक्तानी 3 दिनभित्रमा दिन अर्थ मन्त्रालयद्वारा पुनः ताकेता। कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या विश्वमा 15 लाख नाग्यो। अमेरिकामा संक्रमण दरमा पुनः वृद्धि। र अस्ट्रेलिया र इन्डिया बीचको 2020 सिरिज आज सुरु हुँदै अस्ट्रेलियाले नयाँ जर्सी प्रयोगमा ल्याउँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा। गत वर्ष पौष 5 गते नेकपाको स्थायी कमिटी बैठक चलिरहेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले स्थायी कमिटीका नेताहरूलाई शीतल निवासमा लन्च मिटिङका लागि बोलाउनु भयो। राष्ट्रपतिको आतिथ्य ग्रहण गर्न गएका नेताहरू निर्धारित 11 बजे उपस्थित नभएपछि कार्यकारी अध्यक्षको जिम्मेवारी पाएर पहिलो पटक बैठक सञ्चालन गरिरहेका पुष्पकमल दाहाल आक्रोशित हुनुभयो। राष्ट्रपति निवासबाट हस्याङ फस्याङ गर्दै आएका नेताहरूलाई उहाँले चर्कदै भन्नुभएको थियो, पार्टीको बैठक बसिरहेका बेला राष्ट्रपतिले किन नेताहरूलाई बोलाउने? राष्ट्रपतिले बोलाउँदैमा जाने? पार्टी अनुशासनमा बस्नु पर्दैन? अन्य नेताहरूलाई अनुशासनको प्रश्न गर्ने दाहाल आफै भने राष्ट्रपति कहाँ गएको गई हुनुहुन्छ। जब पार्टीभित्र संकट आउँछ, दाहालकै जस्तो दौडधुप अर्का अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको पनि चल्छ। पदीय जिम्मेवारी अनुसार राष्ट्रपति र प्रधानमन्त्रीको भेट अन्य नेताहरूको जस्तो अस्वाभाविक हुँदैन, तर पार्टीमा विवाद बढेका बेला प्रधानमन्त्रीकै भेटघाट श्रृङ्खला बाक्लिन्छ। संकटका बेला ओली र दाहाल शीतल निवासको छहारीमा जाने क्रमले बिहिबार हिजो निरन्तरता पायो। पार्टीभित्र एक अर्कालाई लिखित आरोप प्रत्यारोप गरेका ओली र दाहाल हिजो छुट्टा छुट्टै रूपमा राष्ट्रपति भण्डारीलाई भेट्न जानु भएको थियो। ओली र दाहाल बीच पानी बाराबारबाट संवादमा लैजाने रणनीति अनुसार नेकपाको बैठक स्थगित भएका बेला उनीहरू भण्डारीलाई भेट्न पुगेका हुन्। ओली बिहान र दाहाल अपराह्न शीतल निवास पुग्नु भएको थियो। दुवैका सचिवालयले भेटलाई सामान्य र नियमित भनेका छन्, तर विगतमा जस्तै यसपटक पनि दुई नेतालाई संकटबाट बाहिरिन र मिलेर जान्न राष्ट्रपतिले सहजीकरण गरेको बुझ्न कठिन छैन। ओली विरुद्ध दाहालले आरोप सहितको प्रस्ताव पार्टी सचिवालयमा ल्याएपछि गत मङ्सिर 2 मा पनि राष्ट्रपति भण्डारीले दुवै नेतालाई छुट्टा छुट्टै भेट गर्नु भएको थियो। संघ सरकारले भूमिगत जलस्रोत सिंचाइ सम्बन्धी प्रदेशको अधिकारमा हस्तक्षेप गर्न खोजेको भन्दै प्रदेश 2 सरकारले सर्वोच्च अदालतमा संवैधानिक चुनौती दिएको छ। प्रदेश 2 सरकारले भदौ यता मात्रै आफ्नो अधिकारको वकालत गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको यो चौथो पटक हो। यो सँगै संवैधानिक अधिकारकै लागि प्रदेश 2 ले संघ सरकार विरुद्ध सर्वोच्चमा हालेको रिटको संख्या 6 पुगेको छ। प्रदेशलाई हस्तान्तरण भइसकेको भूमिगत जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालयलाई संघ सरकारले आफू मातहत ल्याएर पुनः समृद्ध तराई मधेस सिंचाइ विशेष कार्यक्रम सञ्चालन तयारी गरेपछि प्रदेश सरकार त्यस विरुद्ध सर्वोच्च पुगेको हो। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयका तर्फबाट मन्त्री जितेन्द्र प्रसाद सोनारले हिजो संघ सरकारको सो कार्यक्रमलाई बदर गर्नुपर्ने माग गर्दै सर्वोच्चमा रिट दर्ता गर्नु भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालय अन्तर्गतको भूमिगत जलस्रोत विकास समितिले प्रदेश सरकारले सञ्चालन गर्दै आएको परियोजना र कार्यक्रमहरू संघ सरकारले नै सञ्चालन गर्ने आशयको पत्रचार र त्यही अनुसार टेन्डर आह्वान गरेपछि संघ र प्रदेश बीचको अधिकारको द्वन्द्व थप चर्किएको छ। मन्त्री सोनारले प्रदेशले सञ्चालन गरिरहेको कार्यक्रममा संघले हस्तक्षेप गरी कार्यालय समेत आफू मातहत ल्याउने प्रयत्न थालेको बताउनुभयो। समितिले कार्तिक 21 मा प्रदेश मातहतको भूमिगत जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालयलाई पत्र
पत्राचार गरी त्यस कार्यालयले प्रयोग गर्दै आइरहेको सवारी साधन, भवन लगायतका भौतिक स्रोत साधनहरू सङ्घ मातहतको कार्यालयलाई फिर्ता गर्न भनेको छ। समितिले भदौ 17को मन्त्री परिषदको निर्णय अनुसार 2077-78 देखि समिति मातहत शाखा कार्यालयबाट सङ्घ अन्तर्गतका भूमिगत सिँचाइ सम्बन्धी कार्यक्रमहरू सञ्चालन हुने उल्लेख गरेको छ। त्यसका लागि प्रदेशको प्रयोगमा गइसकेको भवन र सवारी साधन लगायतका पूर्वाधार र सामग्री फिर्ता माग गरिएको छ। कोरोना बीमाको दाबी भुक्तानी 3 दिनभित्र गर्न अर्थ मन्त्रालयले बीमा समितिलाई निर्देशन दिएको छ। 7 दिनभित्र दाबी भुक्तानी यसअघि दिएको निर्देशन पालना नभएपछि अर्को निर्देशन दिनु परेको अर्थ मन्त्रालयले जनाएको छ। 7 दिनभित्र दाबी भुक्तानी दिने निर्देशन पूर्ण रूपमा पालना नभएको, अझै धेरै संख्यामा दाबी भुक्तानी बाँकी रहेको, दैनिक प्रगति विवरण मन्त्रालयमा नपठाएको, बीमा समितिले हटलाइन सेवा सञ्चालन नगरेको लगायत कारण पुनः निर्देशन दिनु परेको मन्त्रालयले बीमा समितिलाई पठाएको पत्रमा उल्लेख छ। गत कार्तिक 18मा अर्थ मन्त्रालयले 7 दिनभित्र बीमाको रकम दाबी भुक्तानी दिन भनेको थियो। पत्रमा भनिएको छ, कोरोना बीमा मापदण्ड बमोजिम प्रक्रिया तथा कागजात पूरा भएका दाबीहरूको भुक्तानी 3 दिनभित्रमा गरी दैनिक रूपमा मन्त्रालयमा जानकारी गराउनु, भेरिफिकेसन गर्न बाँकी दाबी यथाशीघ्र प्रमाणीकरण गरी भुक्तानी व्यवस्था मिलाउनु, कोरोना बीमाको हालसम्मको दाबी संख्या, पूरा भएको दाबी संख्या, प्रमाणीकरणका लागि स्वास्थ्य सेवा विभाग पठाइएको दाबीको विवरण, नक्कली दाबी विवरण, दाबी भुक्तानी विवरण, सबै कागजात पूरा भए पनि भुक्तानी बाँकी दाबी संख्या लगायतको विषयको तथ्याङ्क पनि नियमित सार्वजनिक गर्न मन्त्रालयले समितिलाई निर्देशन दिएको छ। भाखा नागेको कर्जाको धितो लिलामी प्रक्रियामा लचकता अपनाउन राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। नयाँ व्यवस्था अनुसार कोभिड-19 प्रभावित ऋणीले 6 महिनासम्म ब्याज बक्यौता रहे पनि ब्याङ्क तथा वित्तीय संस्थाले धितो लिलामी गर्न पाउने छैनन्। हिजो सार्वजनिक मौद्रिक नीतिको पहिलो सार्वजनिक समीक्षा मार्फत राष्ट्र ब्याङ्कले यस्तो व्यवस्था गरेको हो। मौद्रिक नीतिको समीक्षामा भनिएको छ, कोभिड-19 को असर परेका ऋणीको 6 महिनाभन्दा बढीको ब्याज बक्यौता नरहेको अवस्थामा धितो लिलामी जस्ता प्रक्रिया केही समयसम्मका लागि स्थगन गर्नुपर्ने व्यवस्था गरिनेछ। यो व्यवस्था अनुसार गत असारदेखि आउँदो पुससम्ममा ऋणको ब्याज भुक्तानी नगरेका कोभिड प्रभावित ऋणीको ब्याङ्क तथा वित्तीय संस्थाले धितो लिलाम गर्न पाउने छैनन्। गत पुसदेखि असारसम्म नउठेको ब्याजलाई ब्याङ्क तथा वित्तीय संस्थाले आयमा गणना गरिसकेका छन्। यसकारण गत असारदेखि मात्रै ब्याज तिरे नतिरेको गणना हुनेछ। समीक्षा मार्फत निक्षेपको ब्याज दरमा पनि नयाँ व्यवस्था गरिएको छ। अब ब्याङ्क तथा वित्तीय संस्थाले कल निक्षेप बाहेकका निक्षेप खातामा प्रदान गर्ने अधिकतम र न्यूनतम ब्याज दर बीचको अन्तर 5% बिन्दुभन्दा बढी हुन नपाउने भएको छ। अधिक तरलताका कारण ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेपको ब्याज दर घटाउन थालेका छन्, जसअनुसार मुद्दती निक्षेपमा धेरै ब्याज दिए पनि साधारण निक्षेपमा निकै कम ब्याज दिने गरेका छन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको मन्त्रीस्तरीय संयुक्त आयोग बैठकका लागि भारत भ्रमणको तयारी भइरहेका बेला भारतीय समकक्षी एस जयशंकरले विगतमा नेपालसँग केही समस्या भए पनि दुवै देशले आपसी समझदारीबाट समस्यालाई सम्बोधन गर्दै अघि बढ्ने निर्णय भएको बताउनु भएको छ। भारतीय अंग्रेजी दैनिक द हिन्दूसँगको अन्तर्वार्तामा भारतीय विदेश मन्त्री जयशंकरले भन्नुभयो, कुनै बेला हामी बीचमा केही समस्या थियो, तर पछिल्ला केही सातामा भारत र नेपालले ती समस्या सम्बोधन गर्दै अगाडि बढिसकेको प्रश्न देख्न सकिन्छ र त्यो आपसी समझदारीमै भइरहेको छ। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले गत 11 मङ्सिरमा नेपाल आएका बेला जयशंकरका तर्फबाट मन्त्री गेवालीलाई भारत भ्रमणको निम्तो दिनुभएको थियो। भ्रमणको मिति भने तय हुन सकेको छैन। भारतको राजधानी नयाँ दिल्लीमा बस्ने आयोगको बैठकमा नेपालले कालापानी लगायत सीमा विवादलाई उठाउने अनुमान गरिएको छ। गत वर्ष कार्तिकमा भारतले नेपालको लिपुलेखसम्मकै क्षेत्र समेटेर नयाँ राजनैतिक नक्सा प्रकाशन गरेपछि दुई देश बीचको सम्बन्ध तिक्ततापूर्ण रहँदै आएको छ। नेपालको नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई नेपाल मात्रै नामाकरण हुने गरी मन्त्री परिषदले गरेको निर्णयबारे सर्वोच्च अदालतले सरकारसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश मीरा खड्काको एकल इजलासले मन्त्री परिषदले सो निर्णय गरेको कारणबारे 15 दिनभित्र लिखित जवाफ दिन आदेश जारी गरेको हो। मन्त्री परिषदको गत असोज 11 गतिको बैठकले कूटनीतिक नियोगबाट हुने पत्रचार र कतिपय सरकारी लिखतमा छोटो र सजिलो बनाउन
देशको नाम नेपाल लेख्ने निर्णय गरेको थियो। सरकारको सो निर्णय विरुद्ध अधिवक्ता सुब्बास श्रेष्ठले कानून न्याय तथा संसदीय मामिला मन्त्रालयलाई विपक्षी बनाई सर्वोच्चमा रिट निवेदन दायर गर्नुभएको थियो। अदालतले दुवै पक्षलाई छलफलका लागि मक्सिर 29 गतेका लागि बोलाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पछिल्लो समय नागरिक स्वतन्त्रतामाथि सरकारी पक्षबाट धावा बोल्न थालिएकोमा चिन्ता र चासो व्यक्त हुन थालेका छन्। संविधान प्रदत्त अधिकारलाई समेत विभिन्न बहानामा कुण्ठित गर्न खोजिनु आश्चर्यजनक भएको अधिकार कर्मीहरू बताउँछन्। राजतन्त्र र हिन्दुत्वको माग सहित थालिएको प्रदर्शन विरुद्ध लक्षित भए पनि यसले नागरिक अधिकारको हनन गर्ने र कालान्तरमा सरकारकै लागि प्रत्युत्पादक हुने आंकलन विश्लेषकहरूको छ। केही दिनदेखि विभिन्न संघ संस्थाले देशभरि राजतन्त्रको पक्षमा गरेको प्रदर्शन रोक्न गृह मन्त्रालयले निर्देशन जारी गरेको छ। यो एउटा पछिल्लो प्रतिनिधि घटना मात्रै हो। वर्तमान सरकारका कुनै पनि गतिविधिका विरुद्धमा आउने समाचार, अभिव्यक्ति, गीत सृजना तथा सामाजिक सञ्जालमा प्रकाशन हुने विचारमा सरकारले प्रत्यक्ष निगरानी बढाउने गरेको छ। राजनैतिक विश्लेषक लोकराज बराल जनताले बलिदानी दिएर ल्याएको गणतन्त्रले जनतामाथि नै कुठाराघात गर्नु दुःखको विषय भएको तर्क गर्छन्। यो दलीय सरकारै होइन, गोलीबाज हो यो। अरू आफ्नो पार्टीको लागि अहिले घुमाइरहेको यत्रो एउटा केही संस्थागत केही निर्णय गर्न सक्दैन पार्टीले। एकातिर पार्टीको असफलता, अरू कुरा प्रतिपक्ष पनि कमजोर, डेलिभरी गर्न नसकेको, जनताको न्यूनतम आकांक्षा पनि पूरा गर्न ध्यान नदिएको, अहिलेको यो सरकारको जुन अकर्मण्यता छ, टोटल असफलता जुन छ, उतातिर केही छैन अनि यतिर सरकार टोटल असफल छ। जनआकांक्षा विपरीत सरकार चल्न थालेपछि सडकमा आउनु नागरिकको रहर होइन, बाध्यता हो। तर यसरी जनता सडकमा निस्कदा गणतन्त्र थप कमजोर भएको तर्क सरकारको छ। गत असार काठमाडौँ लगायत देशका विभिन्न स्थानमा प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा प्रदर्शन भयो। त्यसमा सरकारले चुसम्म बोलेन। जनतालाई पनि पक्ष र विपक्षमा ओह्राल्न खप्पिस राजनैतिक नेतृत्व आफूलाई सघाए ठिक र विरोध गरे तह लगाउने मनस्थितिमा छ। नागरिकलाई कसैलाई काखा र कसैलाई पाखा गर्नु कानून संगत नहुने भन्छन् कानूनविद विपिन अधिकारी। सबै किसिमका राजनैतिक समूहलाई समान व्यवहार या समानताको व्यवहार गर्न नसक्दाको परिणाम चाहिँ के हुन्छ भने जुन वाक तथा अभिव्यक्तिको स्वतन्त्रताको प्रयोग चाहिँ समान रूपमा हुन सक्दैन। अहिलेको परिस्थिति के हो भने हरेक पार्टीले आफ्ना लागि राजनैतिक मञ्चको निर्माण गर्न खोजिरहेको छ। प्रधानमन्त्रीको समर्थनमा जुलुस निस्किएको छ अनि अन्य पक्षले निकाल्न सक्दैन भन्नु यो नै एउटा कुतर्क हुन्छ। अनि दोस्रो कुरो के हो भने यदि मापदण्डमा आधारित छ भने समान व्यवहार हुनु पर्यो। अहिलेका प्रक्रियाहरूले लोकतान्त्रिक अभ्यासहरूलाई नराम्रोसँग असर गर्न सक्छ। स्वतन्त्र बोल्न लेख्न पाउने अधिकारमाथि बढ्दो सरकारी हस्तक्षेपका विरुद्धमा स्वयं सत्तारूढ दलका नेताहरू पनि त्यसको विरोध गर्छन्। नागरिकहरूमाथि भरिएका कुण्ठा सडकमा आएर पुग्दा हामीलाई सच्चिने मौका मिल्ने बताउने नेकपा नेता ठाकुर घैरे अभिव्यक्ति स्वतन्त्रता रोक्ने अधिकार कतै नभएको तर्क गर्छन्। संविधानको रक्षा गर्नु, यो व्यवस्थाको रक्षा गर्नु सरकारको मुख्य काम हो। त्यस पछाडि गएर भ्रष्टाचारका विरुद्धमा, कमिसनका विरुद्धमा अथवा चाहिँ सुशासन हुनु पर्यो, पारदर्शिता हुनु पर्यो अनि सरकारले जनताका चाहिँ समस्याहरूलाई बुझ्नु पर्यो, समस्या समाधान गर्नु पर्यो भनेर चाहिँ आउने आवाजहरू चाहिँ सम्मानयोग्य छन् र ती चिजहरूले चाहिँ अगाडि जान पाउनु पर्यो। नेकपा अर्का नेता रामकुमारी झाँक्री जनताप्रति पार्टी भन्दा सरकार बढी उत्तरदायी हुने बताउँछिन्। सरकार सञ्चालन गर्ने व्यक्ति जिम्मेवार हुन नसक्दा पछिल्लो समय जनताले अभिव्यक्ति स्वतन्त्रताको महसुस गर्न नसकेको उनको दाबी छ। तपाईले सरकार चलाएको बखत जनतालाई किन सीमित गर्नुहुन्छ भन्ने कुरा सरकारका माथि प्रश्न गर्न पर्यो, यहाँ दलका माथि प्रश्न होइन। अनि अर्को कुरा पुल उद्घाटन गर्न अर्को पार्टीको वरिष्ठ नेता गइरहेको ठाउँमा निषेधाज्ञा जारी गरेर गिरफ्तार गर्ने भन्ने कुरा चाहिँ रामचन्द्र पौडेललाई नै निषेध गर्नका लागि लागेको निषेधाज्ञा हो भन्ने कुरा प्रष्ट बुझिन्छ। यता मानव अधिकार कर्मी तथा अधिवक्ता बद्री भुसालले सरकारले नागरिकको अभिव्यक्ति स्वतन्त्रता मात्रै होइन मानव अधिकारको पनि रक्षा गर्न नसकेको दावी गर्छन्। वर्तमान सरकार आफ्ना बारेमा कुनै पनि अवगुण सुन्न नचाहने प्रविधि पालेर बसेको उनको तर्क छ। मानव अधिकार आयोग, महिला आयोग होस्, दलित आयोगहरू होस् कि थुप्रै आयोगहरूमा चाहिँ पदाधिकारी नियुक्ति गर्न सकेका छैन। समग्रमा संवैधानिक आयोग अलमोस्ट चाहिँ खाली छन्। तिनीहरूलाई नियुक्ति गर्ने सरकारले चाहँदैन। तिनीहरूका प्रतिवेदन रिपोर्ट भनाइहरू चाहिँ सरकारको विपक्षमा आउँछन् भन्ने कुरा बुझेर नै यी आयोगहरू चाहिँ गठन नभएका हुन्। समग्रमा जनताको भोइस बोलिदिने नेपालको कुनै पनि इन्स्टिट्युसनहरूलाई चाहिँ सरकारले प्यारालाइज गरेको छ। यो सरकारको अप्रोच, यो मानवाधिकार मैत्री, कानुनी शासन मैत्री छैन, नेपाली जनताको पक्षमा पनि छैन। सत्ताको चरित्र के हो भने ऊ आफ्नो विरोधी देखिछन्, तर विरोधीलाई आफ्नो बनाउनका लागि सत्कर्म कम र डर तरास र
धाक धम्कीको भाषा पछिल्लो समय सरकारले बोल्न थालेको छ। कुनै पनि शासन व्यवस्थाको खराब पक्षले गर्दा अर्को व्यवस्थाको आवश्यकता बोध नागरिकले गर्ने हुन्। अहिले भएको प्रदर्शनले पनि त्यहीको संकेत गरेको छ। आफू सच्चिन तयार नहुने तर दोषती जनताको टाउकोमा थुपार्ने सत्ताको चरित्र लोकतान्त्रिक त कुनै कोणबाट छैन, बरु अधिनायकवादी छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। राजतन्त्र र हिन्दुत्वको मागसहित मुलुकका विभिन्न स्थानमा प्रदर्शन हुन थालेपछि त्यसलाई गणतन्त्रको विकल्पका बारेमा नागरिकको चासोको रूपमा पनि अर्थ्याउन सुरु भएको छ। तर जनआकांक्षा सम्बोधनमा सत्तासीनहरूको असफलता भनेको गणतन्त्रको असफलता किमार्थ होइन। नागरिक चाहना सम्बोधन नहुने स्थितिको अन्त्य नभएसम्म यस्ता जुलुसमा सहभागी हुनेहरूको संख्या बढी नै रहन्छ। त्यसैले पछिल्लो नागरिक आक्रोशलाई गणतन्त्रका संवाहकहरूले बेलैमा आफूलाई सुधार्ने मौकाका रूपमा ग्रहण गर्दै अघि बढ्नु नै श्रेयस्कर देखिन्छ। एक टिप्पणी। प्रकृतिको नियम नै के हो भने जे कुरालाई पनि आवश्यकता भन्दा बढी दबाइए त्यो विस्फोट हुन्छ। पछिल्लो समय हिन्दू राज्यको माग गर्दै पूर्व राजाको पक्षमा भइरहेका प्रदर्शनहरूमा पनि सरकार कठोर हुने संकेत गर्दैछ। यसले अहिलेको व्यवस्था विरुद्ध सल्बलाएकाहरूलाई थप बल पुग्नेमा कुनै शंका छैन। केही स्थानमा केही हजारको जुलुस निस्किँदैमा गणतन्त्र समाप्त भएर मुलुक पुनः राजतन्त्रमा नै फर्किन्छ त? व्यवस्था त्यति सजिलै र सहजै परिवर्तन हुने होइन। तर शासकहरूको मनोबल यति कमजोर भइसक्यो कि आफू विरुद्ध कोही संगठित भइहाले उनीहरूको बेचैनी शुरू हुन्छ। गणतन्त्रमा नव राजाहरूको उदयले आजित भएका नागरिक उकुस मुकुस चिर्दै सडकमा आउनु र राजतन्त्र बिउत्याउनु फरक कुरा हुन्। नागरिकका निराशा डडेलो सरह फैलनु पूर्व नै राज्यले सम्बोधन गर्ने आँट र साहस गर्ने हो भने बिस्तारै यस्ता जुलुस र सभामा भाग लिनेहरूको संख्या घट्नेमा कुनै शंका छैन। राजतन्त्रको अवसान जुन कारणले भएको थियो त्यसैको सिको गणतन्त्रका संवाहकहरूले पनि गर्नु चाहिँ दुःखद हो। राजतन्त्र जुन कारणले आलोचित थियो वा जे बुझाइएर नागरिकलाई राजतन्त्र विरुद्ध उभ्याइयो, अहिले गणतन्त्र पनि सोही कारणले मात्रै बदनाम छ। नत्र झण्डै 250 वर्षको इतिहास भएको राजतन्त्र फैलेको 12 वर्षमै यसबारे जुलुस निकालेर माग गर्नुपर्ने अवस्था आउने थिएन। नागरिकलाई केन्द्रमा राखेर शासन चलाउनु पर्नेहरू आफैलाई केन्द्रमा राखेर निर्णय गर्न पछि नपरेपछि बहिष्करणमा परेका ठान्ने नागरिकहरूले विकल्प खोज्नु स्वाभाविक नै हो। दलहरूको विकल्प जनताले खोज्छन् भन्ने प्रमाण जुटाउन धेरै टाढा जानै पर्दैन। राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिँदा राजनीतिक दलले लामो समयसम्म नागरिकको साथ पाएनन्। तर जसै राजा ज्ञानेन्द्रका कदमहरू जनपक्षीय लोकतान्त्रिक र 21औं शताब्दीको खुला समाजले खोजे जस्तो हुन छाड्यो, बल्ल जनता सडकमा ओर्लेका थिए। त्यसैले अहिले राजा फर्काउन माग गर्दै प्रदर्शन शुरू भएपछि लौ अब गणतन्त्र समाप्त हुने भयो भनेर रोइ कराई गर्नुभन्दा आफू सतिनेतर्फ लाग्नु नै उत्तम हो। राजनीतिमा सबैभन्दा महत्वपूर्ण दूरदृष्टि मानिन्छ। तर हाम्रा राजनेताहरू गणतन्त्रमा मुलुक जानुलाई बैलगाडा चढेर अमेरिका पुगे जस्तो भन्थे। अब मोटरसाइकल र्याली निकालेर राजतन्त्र फर्किन्न त भन्न सकिएला, तर जनआकांक्षा सम्बोधनमा सत्तासीन दल चुक्यो र त्यसमा प्रतिपक्षी दल पनि लाचार छाया मात्रै बनिरह्यो भने बैलगाडा चढेर अमेरिका पुगिए जस्तै मुलुक प्रतिगमन उन्मुख नहोला भन्न सकिन्न। सत्ताको बागडोर सम्हाल्ने व्यक्ति विशेषको अलोकप्रियता भनेको सिंगो शासन व्यवस्थाको कदापि होइन। त्यसैले कार्यशैली र आचरणमा आमूल परिवर्तन ल्याउनु नै अहिलेको आवश्यकता हो। राज्य शक्तिको चरम दुरुपयोग र दोहन राजा र वरपरका सीमित व्यक्तिले मात्रै गरे र नागरिकलाई रैती बनाए भनेर राजतन्त्रको जग हल्लाएकाहरूले नै उही र उस्तै व्यतिथिको जग बसाउनु चाहिँ दुःखद हो नै। यसको अर्थ अब पुरानै शक्तिको ओत लिनुपर्छ भन्ने त किमार्थ होइन। तर जनताले पहिलो पटक आफ्नै हातले लेखेको संविधान र त्यसले दिलाएको उपलब्धि खतरामा नपरोस् भन्नका लागि सत्तारूढदेखि प्रतिपक्षी दलसम्मले आत्मालोचना गरेर अघि बढ्नुको कुनै विकल्प छैन। किनभने राजा फाल्न प्रयोग भएको नागरिक शक्ति दलहरू विरुद्ध पनि प्रयोग नहोलान् भन्न सकिन्न। र दोष अरूलाई दिनुभन्दा आफ्नो थैली बलियो गरी कस्ने बेला भइसकेको छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य। निगुरो खोज्न वनमा गएकी 14 वर्षीय किशोरी गत वैशाख 11 गते 60 वर्षीय वृद्धबाट बलात्कृत भइन्। बलात्कारीले विभिन्न प्रलोभनमा पारे घटनाबारे कसैलाई नभन्न धम्की पनि दिए। 6 महिनासम्म घटना गुप्त रह्यो। बालिकाको पेटमा 7 महिनाको गर्भ छ। मुलुकमा अहिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जारी रहेका बेला पीडित परिवार भने न्याय खोज्दै भौतारिरहेको छ। 7 कक्षामा पढ्दै गरेकी छोरी गर्भवती भएको थाहा पाएका परिवारका सदस्य बेचैन बनेका छन्।
घटनाको 6 महिनापछि गत कार्तिक 24मा बालिकाका आफन्तले जिल्ला प्रहरीमा जबरजस्तीकरण विरुद्ध कारबाहीको माग गर्दै उजुरी दर्ता गराएका थिए। घटना सार्वजनिक भए लगत्तै आरोपित भने फरार छन्। उनी गोर्खा नगरपालिका 8 का बासिन्दा हुन्। उजुरी दर्ता भएको 1 महिना बित्न लाग्दा समेत आरोपितलाई भने पक्राउ गर्न सकिएको छैन। पीडित परिवार भने न्याय माग्दै प्रहरी कार्यालय धाउन छोडेको छैन। पीडितका बाबुले भने नानी वनमा निगुरो टिप्न गएका बेला मुख समातेर गोठमा लगेछ, जबरजस्ती बलात्कार गरेको कुरा 6 महिनापछि मात्र हामीलाई भनिन्। नानी त्यही बलात्कार गरेको मान्छे घर हुँदै स्कुल जाने हो, कसैलाई भनियो भने जे पनि हुन सक्छ भनेर धम्की दिएको रहेछ। 1.5 दशकदेखि गोर्खा आएर बसेका पीडित परिवार छोरीमाथि भएको घटना खुलेपछि चिन्तित देखिएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको अन्त्यबाट नेपाल भारत दोस्रो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन विस्तारको काम सुरु हुने भएको छ। भारत पश्चिम बंगालको सिलगढी चाराली झापासम्म निर्माण हुन लागेको करिब 50 किलोमिटर लामो पाइपलाइन निर्माण स्थलको अवस्थाबारे हिजो संसदको उद्योग, श्रम तथा उपभोक्ता हित संरक्षण समितिको टोलीले स्थलगत अवलोकन गरेको छ। त्यसअघि भारतीय टोलीले पनि प्रारम्भिक रेखाङ्कनको काम सकेको थियो। संसदीय समितिका संयोजक विमल प्रसाद श्रीवास्तव नेतृत्वको टोलीमा सांसद भीमसेन दास प्रधान, अमृता अग्रहरी, महादेवी नेउपाने लगायत थिए। अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माणमा सबै राजनीतिक दलको सहमति र सहकार्य रहेको श्रीवास्तवको भनाइ छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको पोर्टल सुरुङभित्र छिर्ने मुख बनाएर पाल पार्ने काम सुरु भएको छ। काठमाडौँ र धादिङ दुवैतर्फ काम अघि बढाइएको नागढुङ्गा सिस्ने खोला सुरुङ आयोजनाले जनाएको छ। 1 महिनाभित्र विस्फोट गराउने काम सुरु हुने आयोजनाको भनाइ छ। त्यसका लागि भारतबाट 300 टन विस्फोटक पदार्थ ल्याइएको छ। विस्फोटक पदार्थ बिनै करिब 30 मिटर पाल पारिने सडक विभाग अन्तर्गत विकास सहायता कार्यान्वयन मासाका प्रमुख अर्जुन जङ थापाले जानकारी दिनुभयो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 15 लाख नागेको छ। हालसम्म 15,03,107 जनाले कोरोनाका कारण ज्यान गुमाएको जोन हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। विश्वमा कुल 6,50,48,192 जनामा संक्रमण पुष्टि भएको छ। अमेरिकामा मात्रै 1,41,02,500 बढीमा संक्रमण पुष्टि भएकोमा 2,75,729 जनाको मृत्यु भएको छ। अमेरिकामा संक्रमण दर र अस्पताल भर्ना हुने संक्रमितको संख्यामा वृद्धि भएको छ। अस्पताल भर्ना भएका संक्रमितको संख्या 1 लाख नागेको छ। यो गत नोभेम्बरको तुलनामा दोब्बर बढी हो। बुधबार मात्रै एकै दिन त्यहाँ 1,95,695 जना संक्रमित थपिएका छन्। दोस्रो बढी संक्रमित रहेको भारतमा 95,34,900 बढीमा संक्रमण पुष्टि भएको छ भने 1,38,648 जनाको मृत्यु भएको छ। यस्तै ब्राजिलमा 64,36,650 जनामा संक्रमण देखिएकोमा 1,74,515 जनाले संक्रमणका कारण ज्यान गुमाएका छन्। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। इन्डिया र अस्ट्रेलिया बीचको 2020 सिरिज आज सुरु हुँदैछ। 3 म्याचको सिरिज अन्तर्गतको पहिलो खेल क्यानबेरामा नेपाली समयअनुसार दिउँसो 2 बजे सुरु हुनेछ। वनडे सिरिज घरेलु टोलीलाई सुम्पिएको भ्रमणकारी इन्डिया 2020 सिरिज मार्फत त्यसको बदला लिने योजनामा छ। कंगारू टोली भने T20 सिरिजमा पनि भ्रमणकारी टोलीलाई हराउँदै अर्को इतिहास बनाउने दाउमा रहेको छ। खेलमा घरेलु टोली एरोन फिन्च र इन्डिया विराट कोहलीको कमानीमा मैदान उत्रनेछन्। इन्डिया विरुद्धको 2020 सिरिज मार्फत अस्ट्रेलियाले आफ्नो नयाँ जर्सी प्रयोगमा ल्याउनेछ। यसअघि भएको वनडे सिरिज घरेलु टोली अस्ट्रेलियाले 2-1 ले जितेको थियो। अस्ट्रेलिया भ्रमणका क्रममा दुई राष्ट्रबीच 4 म्याचको टेस्ट सिरिज पनि हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश भूभागमा मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:39 भयो भने सूर्यास्त भरे साँझ 5:08 हुनेछ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी राजतन्त्र र हिन्दुत्वको नाममा पछिल्लो समय मुलुकमा हुन थालेको प्रदर्शन र त्यसबाट गणतन्त्र खतरामा परेको भन्ने दलका अभिव्यक्तिबारे प्रखर मानवाधिकार कर्मी एवं नागरिक आन्दोलनका अगुवा कृष्ण पहाडीसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।